Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजतन्त्र ढलेपछि आम नागरिकमा परिणत भएको पूर्व राजा परिवारप्रति अहिले पनि जनचासो उत्तिकै छ। पछिल्लो समय युवा पुस्ताहरूमा चर्चा कमाइरहेकी पूर्व राज परिवार सदस्य हुन् पूर्णिका शाह। पूर्व युवराज पारस र युवराज्ञी हिमानीको जेठी छोरी पूर्णिका अहिले अध्ययनका क्रममा थाइल्यान्डमा छिन्। इन्टरनेसनल बिजनेसमा स्नातक अध्ययनरत उनी सामाजिक सञ्जालमा आफ्नो तस्बिर र स्टाटसहरू अपडेट गरिरहन्छन्। 19 वर्षमा हिँडिरहेकी पूर्णिका अहिले धेरै कुरा बुझ्ने भइसकिन्। सामाजिक सञ्जालमा फलोअर्सहरूले उनलाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्छन्। पूर्णिकाले हालै फलोअर्सहरूसँगको अन्तर्क्रियामा आफ्नो निजी जीवनका केही रहस्योद्घाटन गरिन्। उनले आफू प्रेममा रहेको सङ्केत पनि गरेकी छिन्। QOOYAZ.me नामक वेबसाइटमा एकाउन्ट खोलेकी पूर्णिकाले त्यहाँ प्रयोगकर्ताहरूका 48 वटा प्रश्नको जवाब दिएकी छिन्। यो यस्तो वेबसाइट हो जसमा व्यक्तिका निजी जीवनसँग सम्बन्धित वा अरू विषयमा जे पनि प्रश्न सोध्न सकिन्छ। खास गरी टिनएजका केटीहरूमा यो वेबसाइट लोकप्रिय छ। एक प्रश्नकर्ताले पूर्णिकालाई तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ भनी सोधेका थिए। यसमा पूर्णिकाले जवाफ दिएकी छिन्, मलाई लाग्छ मैले आफ्नो ड्रिम बोय भेटिसकेँ। पूर्णिकालाई एउटा नमिठो प्रश्न पनि सोधिएको छ। तपाईँका बुबा र हजुरबुवाले वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या किन गरे? एकजनाले सोधे। त्यसलाई पूर्णिकाले जवाफ फर्काएकी छिन्, यदि तपाईँलाई यो कुरा साँचो लाग्छ भने मलाई किन फलो गर्नुहुन्छ? पूर्णिकाले राजनीतिमा आफ्नो रुचि नरहेको बताएकी छिन्। पढाइ सिद्धाएपछि सधैँका लागि नेपाल फर्किने उनको भनाइ छ। साथै भविष्यमा कुनै आध्यात्मिक कर्ममा संलग्न हुने योजना पनि उनले सुनाएकी छिन्। पूर्णिकासँग अन्य केही रमाइला प्रश्नोत्तरहरू छन्। धेरै नेपाली केटीहरू तपाईँका भाइ हृदेन्द्रप्रति भुरुक्क हुन्छन्। उनको बारेमा टिकटक भिडियो बनाउँछन्, दिउँसै सपना देख्छन्, आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गर्छन्। उनलाई तपाईँको सन्देश के छ? पूर्णिकाले भनेकी छिन्, सबैको माया र साथलाई हामी कदर गर्दछौँ। तपाईँको प्रेरणाको स्रोत को हो भन्ने प्रश्नकोमा पूर्णिकाले जवाफ दिएकी छन्, मेरी आमा। तपाईँको सबैभन्दा ठुलो शक्ति के हो र तपाईँ तनाव र दबावलाई कसरी सामना गर्नुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा पूर्णिकाले जवाफ दिएकी छिन्, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्नलाई प्रोत्साहन गर्नुभयो। तपाईँले कहिले कसैलाई थप्पड हान्नुभएको छ भन्ने प्रयोगकर्ताको प्रश्नमा उनले भनेकी छिन्, हानेकी छु। रोमान्टिक फिल्म कि हरर फिल्म रुचाउनुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा हरर भनेकी छिन्। त्यस्तै थाइल्यान्डमा तपाईँ कुन कारमा यात्रा गर्नुहुन्छ, तपाईँसँग कतिवटा कार छन् भन्ने प्रश्नमा उनले भनेकी छन्, मसित कार छैन, म यहाँ सार्वजनिक सवारी साधनमा यात्रा गर्छु। तपाईँ आफ्ना भाइ बहिनीसँग कतिको झगडा गर्नुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा उनले भनेकी छन्, हामी त कुकुर र बिरालो जस्तै झगडा गरिरहन्छौँ। तपाईँको चम्किलो ल्वाचाको रहस्य के हो? उनले भनेकी छिन्, स्न्यापच्याट फिल्टर। त्यस्तै तपाईँले आफ्नो भाइका फ्यान गर्ल्सहरूको टिकटक हेर्नुभएको छ भन्ने प्रश्नमा उनले भनेकी छिन्, हेरेकी छु, क्युट छ। तपाईँ शाकाहारी हो भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा पूर्णिकाले जवाब दिएकी छिन्, अहिले होइन, भविष्यमा हुन्छु होला। तपाईँको भाइ बहिनीको सबैभन्दा राम्रो गुण के हो भन्ने प्रश्नमा पूर्णिकाले भनेकी छिन्, उनीहरूको हृदय कोमल छ। तपाईँ कहिल्यै एकान्तमा रुनुभएको छ भन्ने प्रश्नमा पूर्णिकाको जवाब छ, रोएकी छु। मैले तपाईँका बारेमा 2 वटा कुरा सुनेको छु। तपाईँले संस्कृत पढ्नुभएको छ र तपाईँ नेपाली भाषामा राम्रा कविता लेख्नुहुन्छ। यी कुरा सत्य हुन् भन्ने प्रयोगकर्ताहरूको जिज्ञासामा पूर्णिकाको जवाब छ, म संस्कृत जान्दिनँ र नेपालीमा पनि कविता लेख्दिनँ। पार्टीलाई फुटबाट बचाउनका लागि जे गर्न पनि तयार हुनुपर्ने बताएका छन्। नेकपाभित्र लामो समयदेखि देखिँदै आएको विवादलाई सङ्केत गर्दै प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। पार्टीलाई एक राख्नका लागि तत्कालीन काङ्ग्रेसका सर्वोच्च नेताहरूले पार्टी त्याग गरेको प्रसङ्ग उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले फुटबाट पार्टी बचाउनका लागि गरिएको त्यागको उत्कर्ष भएको बताएका छन्। उनले नेकपालाई फुटबाट बचाउन आफूहरू जे गर्न पनि तयार रहेको भन्दै पार्टीलाई फुट मात्र नभई विसर्जनबाट पनि जोगाउनु पर्ने बताएका छन्। गणेश मानजी र
किसनुजीले नेका एक राख्न पार्टी परित्यागसम्म गर्नुभयो। त्यो कदम ठिक थियो कि थिएन बहस होला, तर पार्टी बचाउन गरिएको त्यागको उत्कर्ष हो यो त्यो। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, हामी पनि पार्टी एकतालाई बचाउन जे गर्न पनि तयार हुनुपर्छ, तर पार्टीलाई फुटबाट मात्र होइन विसर्जनको खतराबाट पनि जोगाउनुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सल्लाह नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएपछि देखा परेको विवाद अहिले उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्यहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले प्रधानमन्त्री ओलीको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री ओली पनि आफू विरुद्ध गुटबन्दी भएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीभित्र सहमति जुट्न नसक्दा बुधबार बसेको सचिवालय बैठक बीचैमा छाडेर प्रधानमन्त्री बाहिरिएका थिए भने बिहिबारका लागि डाकिएको स्थायी समिति बैठक पनि अन्योलमा परेको छ। कार्यालय धुम्बारेमा नेकपाका केही स्थायी कमिटी सदस्यहरू बैठक माग गर्दै अलग्गै भेलामा जुटेका बेला स्थायी कमिटीकै एक प्रभावशाली सदस्य सुभाष नेवाङ भने संसदीय दलको कार्यालयमा बसेर बैठकको औचित्य र आवश्यकता नरहेको बताउँदै थिए। नेकपा संसदीय दलका उपनेता नेवाङ प्रधानमन्त्री केपी शर्मा ओलीको किचन क्याबिनेटका सदस्य मानिन्छन्। प्राय हरेक दिन प्रधानमन्त्रीसँग भेट्ने थोरै मध्येका एक नेता उनी अध्यादेशको भनी विपक्षमा थिए। उनले प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिन समेत सुझाव दिएका थिए। त्यही अध्यादेशकै कारण चर्किएको विवादले गर्दा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र राजीनामा नदिए दुवै पदबाट हटाउने चेतावनी स्थायी कमिटीका केही नेताहरूले दिइरहेकै बेला नेवाङले भने नेकपाका दुवै अध्यक्षलाई महाधिवेशन अघि कुनै पनि बहुमतले हटाउन नसक्ने दावी गरेका छन्। पूर्व सभामुख नेवाङले भने नेपाल कम्युनिस्ट पार्टीका एकता टुङ्गेको छैन। महाधिवेशनभन्दा अघि केपी ओली वा प्रचण्ड कुनै पनि एक अध्यक्षलाई हटाउने वा राजीनामा माग्ने कुराले पार्टी एकता भङ्ग हुन्छ र कुनै पनि बहुमतको नाममा अध्यक्ष हटाउन मिल्दैन। दुवै संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेवाङले जनताको जनादेशबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरताको बिउ रोप्ने कार्य स्वीकार्य नहुने भन्दै महाधिवेशन र अर्को निर्वाचनबाट ओली दुवै पदबाट पुनः नदोहोरिने दावी समेत गरे। उनले भने प्रधानमन्त्री केपी ओलीले प्रष्ट रूपमा प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना पनि छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्तो अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताका चाहना विपरीत प्रश्न उठ्ने ढङ्गले यस्ता काममा हामी किन लाग्ने, सुभाष नेवाङले भनेका छन्। उनलाई सोधिएको प्रश्न प्रधानमन्त्रीको राजीनामा मागेर एक व्यक्ति एक पदको निर्णय गर्न लागेपछि स्थायी कमिटी बैठक नै स्थगित गरेर तपाईहरू संसदतिर केन्द्रित हुनुभएकै हो भन्ने प्रश्नको जवाफमा भनेका छन्, लोकतन्त्रमा उठेका विषयवस्तुहरूलाई छलफल गर्ने र त्यसलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउने काम गर्नुपर्दछ भन्नेमा विवाद छैन। तर जहाँसम्म अहिलेको स्थायी कमिटीको सन्दर्भ आएको छ यो कुरा उठ्दादेखि नै छलफल भइरहेको पनि छ। स्थायी कमिटीमा साथीहरूले औपचारिक अनौपचारिक रूपमा आफ्ना कुराहरू नेतृत्वसम्म समक्ष राखिरहनु भएकै छ। यही सन्दर्भमा सचिवालयले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गर्यो। पछिल्लो समय यसबारे छलफल गर्ने क्रममा त्यही सचिवालयले सर्वसहमतिले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरेको छ। त्यसैले यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन, उनले भनेका छन्। तपाईले सर्वसहमतिले स्थायी कमिटी बैठक स्थगित भएको भन्नुभयो, तर सचिवालय बैठकमा त त्यस्तो भएन भनिन्छ। प्रधानमन्त्रीले बैठक छल्न खोजेकाले सचिवालय अनिर्णित भएको होइन र भन्ने प्रश्नमा उनले भनेका छन्, त्यो निर्णय सर्वसहमत हो। सचिवालयको बैठक अन्तिमतिर पुग्दा प्रधानमन्त्रीले म एकछिन आराम गर्छु, तपाईँ बैठक चलाउनुहोस् भनेर कार्यकारी अध्यक्षलाई जिम्मा लगाउनुभयो। त्यसरी कार्यकारी अध्यक्ष बोलाउने चलन छ। त्यही चलन अनुसार उहाँले बैठक निरन्तर गर्नुभयो। त्यही बैठकमा सबैले आफ्ना कुराहरू राखे। मैले थाहा पाए अनुसार लगभग सबैजसो यो बेलासम्म स्थायी कमिटीको बैठक नबसौँ भन्नेतिर जानुभयो। उहाँहरूले अध्यक्ष द्वयलाई नै सल्लाह गरेर तपाईहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर सुम्पने गरी निर्णय गरेपछि कार्यकारी अध्यक्षले अध्यक्षसँग भेटेर उहाँहरूले बैठक स्थगित गर्ने निर्णय गर्नुभयो भन्ने मलाई जानकारी प्राप्त भएको हो, उनले भनेका छन्।
नेवाङले भनेका छन्, हामीले संविधान सभाबाट संविधान बनाउँदा हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा राखेर जनताले हामीलाई भनेका कुराहरूलाई ध्यानमा राखेर हामीले धेरै प्रष्ट र नयाँ व्यवस्था गरेका छौँ। उदाहरणका लागि हामीले प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था गरेका छौँ। त्यसपछि अविश्वास आउँदा त्यो प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेका छौँ। त्यो किन त भन्दा प्रधानमन्त्रीको विशेष अधिकार हो मध्यवादी निर्वाचनमा जाने। तर हामीले मध्यावधि निर्वाचनको व्यवस्था गरेनौँ। हामीले यी व्यवस्थाहरू गर्दै यो सुधारिएर संसद हो भन्यौँ। यो देशमा लामो समय अस्थिरताबाट गुज्रिँदा जनता वाक्कै भए। जनताले म्यान्डेट नै दिए यो अस्थिरतालाई समाप्त गर्नुपर्छ। जनता स्थिरता चाहन्छन्। चुनावमा हामीले झन्डै 2/3 नजिक सजिलै बहुमत प्राप्त गर्यौँ। देशले त्यो बहुमतको प्रधानमन्त्री प्राप्त गर्यो। जनता स्थिर चाहन्छन् र संविधानको व्यवस्था यही हो। जनताको जनादेश पनि यही हो। यस्तो अवस्थामा हामी देशलाई स्थिरता दिन्छौँ भनेर बहुमत पाएको पार्टीभित्रीबाट यसरी प्रश्न उठ्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास छैन, उनले भनेका छन्। त्यसो भए प्रधानमन्त्रीबाट अध्यक्ष पद छाडेर एक व्यक्ति एक पदको माग पूरा गर्न सकिएला नि भन्ने प्रश्नमा उनले भनेका छन्, जहाँसम्म अध्यक्षको कुरा छ, हामी 2 बेग्लै पार्टीका रूपमा निर्वाचनमा गठबन्धन गरेर चुनावमा गयौँ। चुनावपछि जनताको चाहना पनि यही रहेछ भनेर हामीले पार्टी एकताबद्ध गऱ्यौँ। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने यिनै 2 नेता केपी ओली र प्रचण्ड हुन्। दुवैजनालाई अध्यक्ष बनाएर उहाँहरूले नेतृत्वमा हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकतापछि उहाँहरूले सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटी बनाउनु भयो। यो सङ्क्रमण नै भनौँ। पार्टीको आन्तरिक जीवनका लागि यो सङ्क्रमण महाधिवेशन भएपछि टुङ्गिन्छ। तर यो महाधिवेशन पनि यो एक पटकका लागि एकताकै महाधिवेशन हुन्छ। एकताको महाधिवेशन भनेको यो 2 अध्यक्षको एकताको महाधिवेशन हो। प्रश्न त अहिले पनि उठिरहेको छ, अझै एकता किन टुङ्गिएन भनेर। अनि यसै बिचमा चाहे प्रचण्डको राजीनामा माग्नुहोस्, चाहे केपी ओलीको राजीनामा माग्नुहोस्, त्यसको अर्थ के हुन्छ? पार्टीको एकता नचाहेको हुन्छ। कसैले यो देशमा यो 2 पार्टी बिचको एकता भङ्ग हुने गरी यो पार्टीको अध्यक्षको राजीनामा माग्यो होला भनेर म विश्वास गर्न नै सक्दिनँ। त्यो माग गर्नु भनेको त एकता नचाहनु हो, उनले भनेका छन्। उनले भनेका छन्, राजीनामा पनि कसैले भित्र माग्यो भने त छुट्टै कुरा हो। मैले चाहिँ सुन्न पाएको छैन। मैले भने कि कसरी हटाउन सकिन्छ, कसरी राजीनामा माग्न मिल्छ, यो त पार्टी एकता नै भङ्ग हुने कुरा हो, उनले भनेका छन्। अर्को कुरा पनि म भन्छु, अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो मानव सभ्यताको विरुद्धको रोग महामारी हो। कोरोनाको विरुद्धमा विश्व समुदाय एकजुट भएको छ। महाशक्तिहरू ध्वस्त भइरहेका छन्। छिमेकी भारतमा हेर्नुहोस्, महाराष्ट्र राज्यको चुनाव भयो। चुनावी परिणाम लगत्तै एका बिहानै बिजेपीले सरकार बनायो। तर दिउँसो हुँदा त अर्कै गठबन्धनको बहुमत भएर सरकार बन्यो। उता अर्को प्रदेशमा काङ्ग्रेस 20 जना सांसदले नै आफ्नो सरकार ढालेर बिजेपीतिर लागे। त्यो तिक्तताको बिचमा अचानक कोरोनाको महामारीले भारतलाई ग्रस्त बनायो। त्यो बेला प्रतिपक्षी काङ्ग्रेसका नेताहरूले मोदीलाई चिठी लेखेर कोरोना विरुद्धको लडाइँमा हाम्रो सहयोग समर्थन छ भने भारत अहिले हामीभन्दा धेरै अप्ठ्यारो अवस्थामा छ। तर ऊ दाबी गरिरहेको छ, विश्वासलाई हामी नमुना मोडल दिन्छौँ। हाम्रो नेपाल अहिलेसम्म 1 जनाको मृत्यु भएको छैन। सङ्क्रमितको सङ्ख्या 100 भित्रै छ। त्यसमध्ये पनि धेरैजना बाहिरबाट सङ्क्रमित छन्। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले नेपालको यो लडाइँको प्रशंसा गरेको छ। यो ठाउँमा हामी उभिएको अवस्था छ। कोरोना विरुद्धको लडाइँलाई अझ सशक्त बनाएर यसलाई सफलताको टुङ्गोमा पुर्याउनु पर्ने बेलामा यो ढङ्गले हामी लाग्यौँ, यो ढङ्गले प्रश्न उठाउँछौँ भनेर मलाई त विश्वास नै छैन, उनले भनेका छन्। अहिले समस्या केपी ओलीले 2 मध्ये 1 पद छोडेर माधव नेपाललाई दिँदा समाधान हुन्छ भन्ने लाग्दैन भन्ने प्रश्नमा उनले भनेका छन्। एउटा कुरा के राखौँ भने सबैभन्दा बढी नेताहरू मिल्नुपर्छ भन्ने मान्छे हुँ म। सत्तापक्ष र प्रतिपक्ष राम्रो समझदारी हुनुपर्छ। जहाँसम्म हाम्रो भित्रको कुरा छ, समझदारी बनाएर जानुपर्छ र म लाग्छु। तर मैले बुझ्न नसकेको कुरा के छ भने हामी सबैले एउटा प्रणाली बसाएर चुनाव भयो। जनताले अस्थिरता समाप्त गर्ने भनेर 5 वर्षको म्यान्डेट दिए। कम्युनिस्ट पार्टी एक बनाउँछौँ भन्यो। जनताले त्यही अनुसार त्यसलाई पनि हेरे होला नि। त्यो कम्युनिस्ट पार्टी एक हुने दिशामा अघि बढिरहेको अवस्था छ। अनि फेरि प्रधानमन्त्री केपी ओलीले प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन। अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्ता अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताको चाहना विपरीत हामी किन प्रश्न उठ्ने ढङ्गले यस्ता काममा लाग्ने? मलाई त विश्वास छैन। तर कता कता चर्चा सुन्छु, तर त्यस्तो नलाग्दा राम्रो हुन्छ। मिलेर जान त पावर सेयरिङ हुनु पर्ला नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, मैले प्रश्न भनिसके त
सबैजसो नेता 1-2वटा प्रधानमन्त्री भएका, पटक पटक अध्यक्ष महासचिव भएका हाम्रा नेताजीहरू हुनुहुन्छ। उहाँहरू बस्नुहोस्, जनताका सरकार चिन्ताहरूलाई सम्बोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जनताको चाहना विपरीत अस्थिरता सिर्जना गर्ने हो भने कसैले पनि पाउँदैन, उनले भनेका छन्। यो सब दबाई त एउटै छ नि। हिजो अस्ति हामीले पार्टीमा महाधिवेशनको मिति गर्ने भने निष्कर्ष पुगिसकेका छौँ। हामीले महाधिवेशनको मिति घोषणा गरेका छौँ। यति गरिसकेपछि फेरि यो के को चर्चा, किन के को यो विवाद? मिति घोषणा गर्नु भनेको त त्यो समयमा महाधिवेशन गर्छौँ भनेको हो। मैले अघि औलाएको विषय पनि त्यही हो। हामीले एकता प्रक्रिया सुरु गरेका छौँ, त्यस सिलसिलामा महाधिवेशन घोषणा गरिसकेका छौँ। एकता प्रक्रिया टुङ्गाउन महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो त्यसबाट बनाउन महाधिवेशन गरौँ भनेर मिति घोषणा गर्ने, कार्यकर्ताहरूलाई आह्वान गर्ने, सिङ्गो देशलाई आह्वान गर्ने, अनि त्यतातिर नलागेर यतातिर लाग्नु हुँदैन, उनले भनेका छन्। तपाईको मतलब महाधिवेशन अघि बहुमतबाट कुनै पनि अध्यक्षलाई हटाउन सकिन्न भन्ने हो भन्ने प्रश्नमा उनले भनेका छन्। मैले त प्रष्टै भनाइ हो नि। मेरो उल्टै तपाईँलाई प्रश्न छ, त्यस्तो गर्दा अथवा कुनै एक अध्यक्षलाई बिचैमा हटाउँदा महाधिवेशन हुन्छ त? एकता हुन्छ त? एकता भाँच्ने खालका काम, महाधिवेशन नगर्ने खालको काम गर्नु हुँदैन। त्यो गर्न त सम्भव पनि छैन, उनले भनेका छन्।